नेपाली इतिहास पुस्तकमा किराँत असभ्य जाति, किराँती जङ्गली जाति जस्ता असभ्य वाक्यले इमानसिंह चेम्जोङको मन दुखै दुःखले खोतल्छ भनेर उल्लेख गरेको छ। भाषा, लिपि, इतिहास, संस्कार, संस्कृति, व्याकरण यो सबै कुराहरू भयो। तर मैले चाहिँ देखेको, मैले आफ्नै हिसाबले यो अध्ययन गर्दा चाहिँ इमानसिंह चेम्जोङ चाहिँ खासमा जहिले पनि उहाँले चाहिँ सत्तालाई, सत्ता अर्थात् राज्य सत्ता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, त्यो चाहिँ अब मन्त्री नै हुनुपर्छ भन्ने होइन, तर सत्ताको लागि चाहिँ सबै कामहरू हुनुपर्छ, गर्नुपर्छ, र हाम्रो लागि चाहिँ सत्ता चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, त्यसमा चाहिँ आउनुपर्छ। त्यो चाहिँ अब विभिन्न हिसाबले होस्, राजनीतिक रूपले मात्र होइन, अन्य कुरामा पनि, जस्तो साहित्यको सत्ता होला होइन, त्यसै गरी अनि इतिहासको सत्ता होला, त्यो चाहिँ त्यहाँ चाहिँ आउनुपर्छ होला भन्ने त्यतिखेर उहाँलाई बोध भएको जस्तो मैले चाहिँ मलाई चाहिँ लागेको छ। र अनि मैले लाइब्रेरीको मानिससँग सोधेँ को हुन् उनी, भन्दाखेरि उनी किराँत इतिहासका ज्ञाता विशेषज्ञ इमानसिंह चेम्जोङ हुन् भनेर यसरी उहाँलाई देखेको केही बेला हो हामीले, अघि मैले चाहिँ मेरो व्यक्तिगत ऊ भयो। र त्यसपछि के हो भने त्यसको एक दुई वर्षपछि अनि नेपाल अध्ययन संस्थान भन्ने खुल्यो, र नेपाल अध्ययन संस्थान भनेर खुलिसकेपछि यसको पहिलो अफिस कहाँ भयो भने गान्धी भवन भन्ने एउटा थियो, यहाँ किर्तिपुरमा गान्धी भवन भन्ने थियो, हाम्रो भारतीय राजदूतावासले बनाइदिएको, त्यो गान्धी भवनमा बसेर उहाँले काम गर्न लाग्नुभयो। इमानसिंह चेम्जुङले आफ्नो किराँत इतिहास लेख्दाखेरि उहाँको एउटा जुन कन्क्लुजन छ, त्यो कन्क्लुजन चाहिँ अलिकति केहीलाई चाहिँ चित्त बुझेको छैन थियो। त्यो कन्क्लुजन के हो भने उहाँले किराँत इतिहास लेख्दाखेरि सेन वंशका जुन राजाहरू छन् नि पूर्वतर्फका, र ती सेन राजाहरूलाई उहाँले किराँती मूलको भनेर थप गरेर लेख्नु भएको छ, र कतिले चाहिँ त्यसलाई अलिकति चित्त बुझाएको छैन। इमानसिंह चेम्जोङको कृतित्व र व्यक्तित्व भन्ने पुस्तक, र त्यो पुस्तकमा एउटा के लेखिएको छ भने इमानसिंह चेम्जोङलाई सन् 1961 भन्ने बित्तिकै त्यो 17 सालतिर भर्ना हुन्छ, 17-18 साल भर्ना हुन्छ, त्यो वर्षमा उहाँलाई नेपाल र एसियाली अध्ययन केन्द्रमा उहाँलाई किराँत विशेषज्ञको रूपमा उहाँले चाहिँ काम गर्न लगाइयो भनेर जुन लेखाएको छ त्यो चाहिँ वास्तवमा सही छैन, सही किन छैन भनेदेखि चाहिँ 1961 अर्थात् 2017 सालमा त यो नेपाल र एसियाली अध्ययन संस्थान भन्ने गर्नुमै थिएन त्यति बेला। 1988 जुन सत्य धर्म मुजुल्का भयो पाँचथरमा, त्यो बेला चाहिँ सहभागी हुन 3 दिनको लागि इमानसिंह चेम्जोङ आउनुभएको छ पाँचथर, र त्यतिखेर विभिन्न त्यो त्यतिखेर चाहिँ सत्य धर्म मुजुल्का भयो, त्यो बेला चाहिँ उहाँले छुट्टै सबैतिर हामीले चाहिँ विद्यालय खोल्नुपर्छ, हामी पछि पढौँ भन्ने खालको उहाँले चाहिँ शिक्षा दिनुभएको छ, र आफ्नो लिपिमा प्रकाशित पुस्तकहरू चाहिँ वितरण गर्नुभएको कुरा उल्लेख गर्नुभएको छ। सरस्वती हेरा त्यो देखिन्छ, त्यसपछि अब पछि 1953 त उहाँ नेपालै बस्ने गरी आउनुभयो, त्यसपछि चुनाव लड्नुभयो, पछि चुनाव हार्नुभएको उहाँले त्यो विश्वविद्यालयमा जागिर खानुभयो 2018 साल सहितमा उहाँले। र मैले अध्ययनको क्रममा चाहिँ उहाँले किन भाषा लिपिमा यति धेरै जोड दिनुभयो भन्ने कुरा पनि खोजेको थिएँ, खास गरेर पुस्तकहरूमा, विभिन्न पुस्तकहरूमा किराँतीहरू जङ्गली थिए त्यो कुराले चाहिँ इमानसिंह चेम्जोङ चाहिँ उहाँले यसको खोजी मानिसिनु भयो भने धेरै पुस्तकहरूमा पढ्न पाइन्छ। यो कुरा चाहिँ मैले अघि नै उल्लेख गरेको नवयुग पत्रिकाले श्रद्धाञ्जली सभाको समाचारमा चाहिँ अजित निराशाले लेख्नुभएको छ, नेपाली इतिहास पुस्तकमा किराँत असभ्य जाति, किराँती जङ्गली जाति जस्ता असभ्य वाक्यले इमानसिंह चेम्जोङको मन दुखै दुःखले खोतल्छ भनेर उल्लेख गरेको छ। सम्भवतः त्योभन्दा पछिका लेखकहरूले यो कुरालाई पनि कोट गरेको भन्ने लाग्छ। तर हामीले अध्ययनको क्रममा के पाएका छौँ भने, र उहाँ आफैले पनि लेख्नुभएको छ र अलिकति उहाँले आफैले लेखेर पनि छाड्नु भएको छ, नेपालीमा पनि लेख्नुभएको छ, कि उहाँलाई चाहिँ यो कुराले इन्सपायर गरेको जस्तो लाग्छ। मेरो अध्ययनले चाहिँ मलाई चाहिँ यतातिर डोर्यायो। उहाँले चाहिँ के लेख्नुभएको छ भने, उहाँले आफ्नो बुवा मेघवरसिंह चेम्जोङसँग सोध्नुहुन्छ, हाम्रो लिपिहरू छ छैन, हाम्रो भाषाको कुराहरू यो सबैहरू सोद्धा चाहिँ मेरो पर्सेन्ट चेम्जोङ जो आफै पनि त्यो समयमा नै पढ्नु भएको थियो,
उहाँले चाहिँ के भन्नुहुन्छ भने किराँत भाषा लिपि पढ्ने क्रममा सिकाउने क्रममा प्रचार प्रसार गर्ने क्रममा श्रीजङ्गा शहीद भए. उहाँ शहीद भएपछि धेरै त्यहाँ स्पेस खाली छ, अधुरो छ, उहाँको काम अपुरो छ, त्यो काम चाहिँ गर्ने चाहिँ एकदम अवसर छ अथवा त्यहाँ चाहिँ ग्याप छ है भनेर उहाँले चाहिँ सम्झाउनुहुन्छ. शब्दमा लेख्नुभएको छ अधुरो काम पुरा गर्न चाहिँ तिमीले गर्नुपर्छ भनेर उहाँले चाहिँ सम्झाउनुहुन्छ. र अर्को कुरा चाहिँ मेघवरसिंह चेम्जोङले जुन बेला मेघवरसिंह चेम्जोङ इमानसिंह चेम्जोङ कि बुवा मेघवरसिंह चेम्जोङ कलकत्ता पढिराख्नु भएको थियो त्यो बेला चाहिँ त्यो बेलाका बङ्गाली शिक्षाविद भन्ने कि अभियन्ता भन्ने ईश्वरचन्द्र विद्यासागरले चाहिँ ठुलो आन्दोलन गरिराख्नु भएको हुन्छ. मेघवरसिंह चेम्जोङले आफ्नै आँखाले देखेको कुरा हो त्यो. उहाँले चाहिँ कलकत्ताका विभिन्न चोकहरूमा भाषण कविता बङ्गाली कुराहरू चाहिँ प्रस्तुत गरिरहनुहुन्छ. त्यो कुरा चाहिँ इमानसिंह चेम्जोङलाई उहाँको बुवा मेघवरसिंह चेम्जोङले सम्झाउनुहुन्छ. बङ्गाली एकजना कविले यसरी चाहिँ आन्दोलन गर्नुभएको थियो कलकत्तामा, हामीले पनि यो किसिमले अगाडि जान सकिन्छ, तपाईँको भाषाको कुरा चाहिँ यति महत्त्वपूर्ण छ भनेर सिकाउनुहुन्छ. यो कुराले चाहिँ उहाँलाई इन्सपायर गरेको हो भने चाहिँ म चाहिँ यसको अलिक नजिक चाहिँ रहेर जान सकिन्छ कि भन्ने लाग्छ मलाई चाहिँ लागेको त्यो कुरा छ. र उहाँले के केमा काम गर्यो भने अब धेरैजना हजुरहरू सम्मानित व्यक्तित्वहरू आदरणीय व्यक्तित्वहरू र अन्य साथीहरूलाई पनि यो कुरा अपडेटै छ, जानकारी नै छ कि उहाँले लिपिको कुरा मलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट लागेको कुरा जबकि हामी कुनै अक्षरै पढ्न सक्दैनौँ त्यो बेला चाहिँ उहाँले लिपिको रिभिलले भन्नु सकिन्छ कि जस्तो लाग्छ मलाई रिभिलै गर्नुभयो. अर्थात् धेरैले पढ्नै सक्दैन थियो, भाषा त बोल्थे, कुराकानी गर्थे लिम्बूमा, तर त्यो चाहिँ नेपालीमा लेखेर हेर्दा त्यो सम्भव पनि हुँदैन थियो. त्यो कुरा चाहिँ कालिम्पोङमा त्यो मिटिङभन्दा अगाडि उहाँलाई चाहिँ नालाम केभेम्बा भनेर लेखिएको छ, नालाम फेरे भनेर आफ्नो काकालाई सम्बोधन गर्नुभएको छ, नोहाङ काका. यो चाहिँ उहाँको आफ्नै काका हो कि आफ्नो काका पर्ने जो चाहिँ पाँचथरमा पनि हुनुहुन्थ्यो उहाँको आफन्तहरू, उहाँले चाहिँ त्यो कुराहरू चाहिँ सिकाउनुहुन्छ भाषाको कुराहरू. र उहाँले लिपिको पुनरुत्थान गर्नुभयो, त्यसै गरी व्याकरण लोककथा मुन्धुम राइटिङ कविता मुन्धुम सङ्कलन यो धेरै कुराहरू गर्नुभएको छ. र अब इतिहासको कुरा भइहाल्यो होइन, लेखका सामग्रीहरू पनि थुप्रै छ. मलाई चाहिँ आफै लागेको कुरा चाहिँ यसमा कि उहाँले त्यतिखेर अङ्ग्रेजहरूसँग पनि सङ्गत गर्नुभयो, अङ्ग्रेजहरू कतिको सभ्य थिए अर्थात् कुन लेभलको भन्ने पनि सबै याद गर्नुभयो. तर उहाँले चाहिँ फर्केर हेर्दा चाहिँ आफ्नो जातिलाई पनि हेर्नुभयो होला, आफ्नो समुदायलाई हेर्नुभयो होला, आफ्नो समाजलाई हेर्नुभयो होला. त्यो बेला चाहिँ सबै कुराहरू उहाँले एकदमै न्यून देख्नुभयो होला. अर्थात् आफ्नो जाति पनि सबै कुराले युक्त छ, संस्कृति छ, भाषा छ, संस्कार छ, सबै छ, तर त्यो लेख्य परम्परा छैन भन्ने उहाँलाई फिल भयो होला. इतिहास छैन, जति पनि एउटा जातिलाई एउटा सभ्य जातिलाई हुनुपर्ने कम्पोनेन्टहरू हुन्छ त्यो कुराहरू चाहिँ छैन भन्ने उहाँलाई फिल भएको हुनुपर्छ भन्ने लाग्छ मलाई. र त्यो याप भएको कुरालाई चाहिँ मैले फुलफिल गर्नुपर्छ भन्ने उहाँलाई बोध भयो भन्ने अनुमान चाहिँ मैले गरेको छु. र यसमा अलिकति जानकारी पनि गराइहालौँ, उहाँको चाहिँ अहिले पनि कविता मोटामोटी 11-13 जति मैले आफै चाहिँ लिम्बू भाषामा लेख्नुभएको कविता अप्रकाशित छ, नाटक 2 लेख्नुभएको छ, बान्तवा नेपाली अङ्ग्रेजी शब्दकोश लेखेर आधा आधी पुर्याउनु भएको छ, केही 200 जतिको छ त्यो अप्रकाशित छ, अहिले पनि परिवारहरूसँग सुरक्षितै छ त्यो. र मुन्धुमका कति कुराहरू चाहिँ सङ्कलन गरेर राख्नुभएको छ जुन चाहिँ अप्रकाशित छ. र त्यो सँगै पाठ्यक्रम चाहिँ उहाँले आफ्नै बलबुताले चाहिँ निर्माण गर्नुभएको छ र पुस्तकको आकार दिन खोज्नु भएको छ. हामीले डकुमेन्ट्रीमा त्यो कुराहरू पनि समेटेका छौँ र विज्ञहरूसँग पनि त्यसको चाहिँ फिडब्याक लिएका छौँ. र त्यो सँगै 2009 चैत 25 पाँचथरको आङसरङमा उहाँले चाहिँ लिम्बू भाषाको कविता गोष्ठी आयोजना गर्नुभएको थियो. सम्भवतः त्यो लिम्बू भाषाको पहिलो कविता गोष्ठी पनि भन्न सकिन्छ कि त्यो कविता पनि हामीले फेला पारेका छौँ. अनि त्यसपछि यो पुस्तकहरू तयार गर्ने क्रममा उहाँले चाहिँ र त्यसै गरी यो सामाजिक राजनीतिक अभियानको क्रममा उहाँले लिम्बुवानको अधिकांश ठाउँमा धनकुटा पाँचथर तेह्रथुम ताप्लेजुङ इलाम र यता चाहिँ खम्बुवानतिर चाहिँ भोजपुर कोटाङ अनि चैनपुरसम्म पुगेको कुरा चाहिँ कुन गाउँमा कसरी पुगे कसलाई भेटेँ भनेर सर लेख्नुभएको छ. यसमा यसलाई भेटेँ, यो सुब्बालाई भेटेँ, होइन यो सुबेदारलाई भेटेँ, यो व्यक्तिलाई भेटेँ भनेर उहाँले चाहिँ लिम्बू भाषामा उल्लेख गर्नुभएको छ. र त्यो क्रममा चाहिँ उहाँले घन्टौँ घन्टौँ चाहिँ मैले हिँडेँ,
भनेर चाहिँ उल्लेख गर्नु भएको छ त्यो पुस्तकमा। अनि अर्को चाहिँ जुन 1953 जुन नेपाल आएपछि लिम्बुवान सुधार संघ गठन गर्नुभयो र यता चाहिँ त्रिभुवन राजालाई डेलिगेसनको लागि आउनुभयो, त्यो कुरा त सबैतिर प्रकाशित पनि छ। त्यो बेला चाहिँ उहाँले एक एक गरेर सानो सानो एकदम धेरै पटक कम 21-22 पटकसम्म त्यतिखेर चाहिँ सरकारी निकायका अधिकारीहरूसँग त्यसै गरी त्यति तत्कालीन राजासँग भेट गर्नुभएको छ। त्यो बेला चाहिँ राजालाई भेट्नुको लागि चाहिँ अगाडि टाइम माग्नु पर्दो रहेछ अनि सानो चिट पाइँदो रहेछ, त्यो चिटहरू चाहिँ देखिन्छ। त्यो चिटमा चाहिँ उहाँले चाहिँ हरेक पटक एउटा न एउटा विषय चाहिँ लगेर उठाउनु भएको छ। पूर्वाञ्चलमा त्यतिखेर लिम्बुवानमा कृषि तालिमको व्यवस्था गर्नुहोस् भनेर भन्नुभएको छ, त्यसै गरी पूर्वमा लिम्बुवानमा उद्योग स्थापना गरिदिनुहोस् भनेर भन्नुभएको छ, अनि लिउती खोलामा विद्युत क्रिया स्थापना गरिदिनुहोस् भनेर भन्नुभएको छ, र स्कुलको प्लानहरू चाहिँ उहाँले बनाउनु भएको छ। जम्मा लिम्बुवानको विभिन्न जिल्लामा 54 स्कुल 54 ठाउँमा स्कुल चाहिँ स्थापना गरिदिनुहोस् भनेर, जस्तो याङनाममा एउटा यसै गरेर ठाउँ ठाउँ गरेर, जस्तो यासोकमा एउटा उदाहरण मात्रै दिएको, यसरी ठाउँ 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 भनेर भन्नुभएको छ, अनि यति लागत लाग्छ यति लेभलको टिचरहरू राख्न सकिन्छ भनेर एउटा प्लान नै तयार पार्नुभएको छ। अनि सहकारीको त्यो बेलै कोअपरेटिभ चाहिँ हुनुपर्छ यहाँको जीवनस्तर उकास्नुको लागि भनेर त्यो बेलै उहाँले त्यो प्लान बनाउनु भएको छ। स्वास्थ्य चौकीको हस्पिटलको कुरा त यो अगाडि पनि आइसकेको कुरा छ, र यातायात चाहिँ उहाँले रङ्गेलीदेखि विभिन्न ठाउँमा जानुको लागि चाहिँ निर्माण हुनुपर्छ भनेर त्यतिखेर चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यसपछि मैले अलिक कन्क्लुजनतिर आउन खोज्दैछु। मलाई लागेको चाहिँ यो विभिन्न यो अध्ययनको क्रममा लागेको चाहिँ जुन समावेशिताको कुरा अहिले 2062-63 पछि जुन तीव्रगति रूपमा उठ्यो, उहाँले त्यो बेला नै प्र्याक्टिसै गरिसक्नु भएको भन्ने देखिन्छ। खास गरेर लिम्बुवान सुधार सङ्घको मार्फत हामी यहाँ सबैलाई अवगत छ कि त्यतिखेरका महामन्त्री प्रधानमन्त्री तेज बहादुर प्रसाई हुनुहुन्थ्यो, उपाध्यक्ष गणेश प्रसाद रिजाल थियो, तर त्यो चाहिँ माथि केन्द्रमा भयो। उहाँले चाहिँ बल्ल सानो कमिटीमा इकाइ कमिटीमा पनि त्यो चाहिँ प्र्याक्टिस गर्नुभएको छ। उदाहरणको रूपमा उहाँले चाहिँ इलाम माई पार सोयाङ सिरिसे लोकराङ भने 3 मौजाको मिटिङ चाहिँ गर्नुभएको छ। त्यहाँ चाहिँ ड्राफ्ट गरिएको छ। इमानसिंह चेम्जोङ होइन, त्यतिखेरको सेक्रेटरी चाहिँ गजेन्द्र बहादुर खत्री छेत्रीले चाहिँ त्यो ड्राफ्ट गर्नुभएको छ। सेक्रेटरी उहाँ हुनुहुन्छ, उपसेक्रेटरी चाहिँ गोकुल प्रसाद पाध्या हुनुहुन्छ, र अनि तलले चाहिँ अन्य छेत्री त्यसरी उपाध्याय भनेर चाहिँ त्यो फर्मेटमा चाहिँ उहाँले गर्नुभएको छ। लिम्बू छ र एकजना चाहिँ मैले राई भेटेको छु त्यसमा, होइन, त्यसरी त्यो प्र्याक्टिस समावेशिताको प्र्याक्टिस यो पनि हुनुपर्छ है भन्ने चाहिँ उहाँलाई त्यतिखेरै चाहिँ गर्नुभएको छ। र त्यसमा चाहिँ त्यो मिटिङमा गजेन्द्र बहादुर खत्रीले बोल्नुभएको छ, त्यो पनि कोट गरिएको छ, लिम्बुवानवासीलाई सुमार्गमा लैजाने एकमात्र लिम्बुवान सुधार सङ्घ हो, अरू कुनै पार्टी वा सङ्घ आजसम्म लिम्बुवानभित्र स्थापना भएको छैन, लिम्बुवान जिन्दाबाद भनेर चाहिँ उहाँले आफ्नो भाषण टोङ्गाउनु भएको छ। त्यो चाहिँ लिखित रूपमा राखिएको छ, त्यो माइमुल भेटिन्छ। र अर्को उहाँले अब भाषा लिपि इतिहासको त कुरा भयो, सङ्घीयताको कुरा चाहिँ अब त्यो उठाउनु भएको भन्ने चाहिँ हामी सबै पुस्तकहरूमा हामीले पढेका हामी छौँ। र उहाँले चाहिँ त्यो बेला सङ्घीयताको अवधारणा चाहिँ कुन किसिमले गर्नुभएको थियो भने देखिन्छ नि, अहिले जुन प्र्याक्टिस भइरहेको छ अहिले त्यो चाहिँ त्यही किसिमको सङ्घीयता चाहिँ उहाँले अवधारणाको रूपमा कन्सेप्टको रूपमा उहाँले लानुभएको देखिन्छ। र एउटा सानो त्यतिखेर पम्पलेट निकाल्नु भएको छ उहाँले, त्यसमा चाहिँ कसरी नमुनाको रूपमा उहाँले के दिनुभएको छ भने, नामा खोला गाउँ आङ्ना गाउँदेखि आङसराम फाप्ते चोकमागु याङनाम गर्दै थुङबा नेम्बेन गाउँले 5 थुम भनिन्छ भनेर एउटा थुमको कन्सेप्ट छ, थुम सभा गठन गर्ने, अनि 5, 6 फेदा आठराई तम्बर मेवा याङ्रुप चैनपुर सङ्खुवा र शोभाया थुमहरूले धनकुटा जिल्ला सभा गठन गर्ने, धनकुटा इलाम झापा विराटनगर जिल्लाले लिम्बुवान प्रान्तीय सभा गठन गर्ने, त्यसै गरी लिम्बुवान खम्बुवान काठमाडौँ सल्यान डोटी प्रान्तले चाहिँ नेपाल प्रजातन्त्र सरकार गठन गर्ने भनेर उहाँले त्यो प्रस्ताव चाहिँ त्यो बेलै गर्नुभएको छ। त्यो एउटा पम्फ्लेट चाहिँ उहाँले त्यो प्रकाशित गर्नुभएको छ, आफ्नो तल हस्ताक्षर र लिम्बुवान सुधार सङ्घ भनेर लेख्नुभएको छ। र अब भाषा लिपि इतिहास संस्कार संस्कृति व्याकरण यो सबै कुराहरू भयो, तर मैले चाहिँ देखेको मैले आफ्नै हिसाबले यो अध्ययन गर्दा चाहिँ इमानसिंह चेम्जोङ चाहिँ खासमा
जहिले पनि उहाँले चाहिँ सत्तालाई सत्ता अर्थात् राज्य सत्ता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो त्यो चाहिँ अब मन्त्री नै हुनुपर्छ भन्ने होइन तर सत्ताको लागि चाहिँ सबै कामहरू हुनुपर्छ गर्नुपर्छ र हाम्रो लागि चाहिँ सत्ता चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ त्यसमा चाहिँ आउनुपर्छ त्यो चाहिँ अब विभिन्न हिसाबले होस् राजनीतिक रूपले मात्र होइन अन्य कुरामा पनि जस्तो साहित्यको सत्ता होला होइन त्यसै गरी अनि इतिहासको सत्ता होला त्यो चाहिँ त्यहाँ चाहिँ आउनुपर्छ होला भन्ने त्यतिखेर उहाँलाई बोध भएको जस्तो मैले चाहिँ मलाई चाहिँ लागेको छ त्यही भएर उहाँले चाहिँ सधैँ चाहिँ सत्तालाई चाहिँ अपोज गरिरहनु भयो खास गरेर 1948 जुन किराँत इतिहास लेख्नुभयो र विभिन्न पुस्तकमा देखिए अनुसार त्यसपछि उहाँलाई सिक्किममा अलिकति काम गर्नलाई सहज रूपले काम गर्नलाई अलिकति अप्ठ्यारो भएको भन्ने चाहिँ विभिन्न पुस्तकहरूमा हेर्न पाइन्छ र त्यसपछि नेपाल आएपछि जुन राजनीतिक र सामाजिक रूपमा जुन कामहरू गर्नुभयो त्यो पनि एउटा सत्तालाई चाहिँ अपोजै गर्नुभएको थियो उहाँले पौटेजीहरू नै खेल्नुभएको थियो त्यसपछि पछि चाहिँ जुन एकाडेमिक रूपले उहाँले काम गर्नुभयो त्यो पनि त्यही स्थापनाको लागि खास गरेर राजनीतिक रूपमा उहाँले कोसिस गर्नुभयो पूर्वी लिम्बुवानमा तर उहाँ सफल हुन सक्नु भएन 700 something मात्रै भोट पाउनुभयो राजनीतिक रूपले माथि जानै अर्थात् राजनीतिक रूपले अर्थात् सामाजिक रूपले आफ्नो समुदायलाई आफ्नो समाजलाई माथि उकासौँ भनेर जुन प्रयास गर्नुभएको थियो त्यो सफल भएन सायद उहाँलाई लागेको हुनसक्छ कि राजनीतिक रूपले सामाजिक रूपले जुन एउटा आन्दोलन भनौँ अर्थात् माथि उठ्ने काममा मेरो समुदाय अर्थात् जसको लागि उहाँले काम गरिरहनु भएको थियो ती मानिसहरू भनौँ तयार भइसकेको छैनन् भन्ने उहाँलाई फिल भएको हुनसक्छ त्यस भएपछि उहाँले त्यो चटक्कै त्यो काम छाड्नुभयो खासमा पञ्चायत लागेपछि उहाँलाई त्यो अप्ठ्यारो भयो भन्ने त देखिन्छ चुनाव हारेपछि उहाँको मतेरतिर गयो गएन त भनिन्छ तर उहाँले चाहिँ त्यो बुझ्नुभयो कि जस्तो लाग्छ मलाई कि त्यसको त्यो जुन आधारभूत त तयार भएकै छैन भन्ने लागेको हुनसक्छ मैले चाहिँ त्यो देखेँ त्यसपछि उहाँ चाहिँ एकचोटि योभन्दा पनि अझै एक स्टेप अगाडिको खास गरेर प्राज्ञिक बाटोबाट चाहिँ त्यो कुरा चाहिँ त्योभन्दा अगाडि चाहिँ जानकारी दिन अथवा थाहा दिन जरुरी छ भने उहाँलाई त्यो फिल भएको कारणले हुनसक्छ उहाँ चाहिँ यता टियुमा आएर लामो समयसम्म काम गर्नुभयो प्राज्ञिक काम गर्नुभयो त्यसपछिको रिजल्ट त हामी सबै देखिसकेका छौँ धेरै पुस्तकहरू प्रकाशित भए र चुनावको प्रसङ्गमा अलिकति भन्छु कि उहाँले चुनाव हारेपछि यो भने ऊ भने यो सारा कुराहरू चाहिँ हामीले पढ्न पाइन्छ सुन्न पाइन्छ र उहाँले आफ्नो जति पनि लेखेका कुराहरूमा छ पाण्डुलिपिमा छ सबैतिर चिठीहरूतिर खोज्ने कोसिस चाहिँ गरेँ तर उहाँले चाहिँ एक ठाउँ चाहिँ एकलाई मात्रै उहाँले त्यो विषयमा चाहिँ लेखेको मैले चाहिँ पाएँ उहाँले चाहिँ कवितामै भन्नुभएको छ यसरी चुनाव भयो चुनावमा चाहिँ म हारेँ त्यसपछि उहाँले आफैलाई भन्नुभएको छ इमान्सिङ चेम्जोङ कुनै किसान पुगेर मात्रै भन्नुभएको छ त्यसले नै सबै कुरा काफी हुन्छ होला जस्तो लाग्छ कुनिङसँग भने नै एकदम धेरै चित्त दुख्यो भन्ने हिसाबले चाहिँ उहाँले उल्लेख गर्नुभएको छ एक ठाउँ मात्रै उल्लेख गर्नुभएको छ र त्यसपछि अब अन्त्यमा खास गरेर इमानसिंह चेम्जोङले हिँडेको बाटो चाहिँ खासमा मलाई चाहिँ लागेको उहाँले चाहिँ पहिचानको यात्रा अर्थात् पहिचान स्थापित गर्ने यात्रा हिँड्नुभएको भन्ने मलाई लाग्छ उहाँले त्यो बेला अङ्ग्रेजहरूसँग जुन सम्वाद गर्नुभयो पढ्ने सबै सहपाठीहरू अङ्ग्रेजहरू हुनुहुन्थ्यो त्यसपछि आएर अन्य ठाउँतिर पनि प्राज्ञिक कर्ममा लागेकै व्यक्तिहरूसँग धेरै सम्वाद पनि गर्नुभयो र आफ्नो जातिहरूलाई हेर्नुभयो त्यो हिसाबले चाहिँ पहिचान चाहिँ इम्पोर्टेन्ट छ यो पहिचानको लागि चाहिँ सबै कामहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले प्राज्ञिक कर्म पनि गरेको अर्थात् त्यो जुन बेसिक फाउन्डेसन चाहिँ उहाँले तय गरिदिनुपर्छ भन्ने लागेर त्यो चाहिँ गर्नुभएको र जीवन पर्यन्त काम गर्नुभएको भन्ने लाग्छ अर्थात् त्यो तयार भयो भन्ने लाग्छ अनि र उहाँले त्यो लेख्ने क्रम उहाँको परिवारको सदस्यहरूले पनि एकदम भन्नुहुन्छ उहाँको छोराहरूबाट मैले यो कुरा र उहाँसँग सङ्गत गर्नुहुने जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँ चाहिँ एकदमै धेरै चाहिँ लिम्बु भाषामा बोल्न चाहनुहुने अर्थात् बोलिरहनुहुने त्यसै गरी यता चाहिँ एकदम रातभर रातभर लेख्नुहुने एकदम धेरै लेखेको लेखे लेखेको लेखे गर्ने र हामीले अध्ययन गर्दा चाहिँ पनि देखेको कुरा के हो भने लेख्दा लेख्दै लेख्दा लेख्दै कति पेजहरू चाहिँ आधामा छाड्नु भएको छ मतलब लेख्दा लेख्दै लेख्दा लेख्दै त्यो अक्षरहरू हेर्दा चाहिँ के भन्दा एकदम त्यो कहिले कहिले लेख्ने होइन एकदम लेख्दा लेख्दा जस्तो लिम्बुमा लेख्नुभयो भने अर्को ठाउँ पनि त्यो प त्यस्तै लेखिन्छ मतलब एकदम अभ्यस्त भएर लेख्नुभएको देखिन्छ अनि रातौँ रात लेख्नुभएको रिसर्चमा लाग्नुभएको भन्ने देखिन्छ
अर्को अब मसँग धेरै छैन अर्को किराँत शब्द चाहिँ उहाँले अब किराँत इतिहास पनि लेख्नुभयो किराँतसँग सम्बन्धित धेरै सामग्रीहरू लेख्नुभयो मलाई चाहिँ लागेको यो किराँत शब्द चाहिँ उहाँले खासमा त्यतिखेर यो यो किराँतलाई चाहिँ एउटा धर्म एउटा जाति विशेष भन्दा पनि त्यो बेला चाहिँ उहाँले सबै धेरै जातिहरूलाई किराँत किराँत भन्नुभएको छ खासमा अब नेवार त्यसै गरी गुरुङ मगर धिमाल त्यसै गरी उता जुन सिक्किमतिरका जातिहरूलाई पनि कतिपय जातिलाई उहाँले चाहिँ किराँत भनेर सम्बोधन गर्नुभएको छ त्यो हिसाबले हेर्दा उहाँले चाहिँ यो किराँत शब्द चाहिँ त्यतिखेर आदिवासी जनजाति भन्ने शब्द कोइन भइसकेको थिएन त्यसको रूपमा चाहिँ धेरै प्रयोगमा ल्याउन खोज्नुभएको अर्थात् प्रयोग गर्नुभएको हो कि भन्ने चाहिँ देखिन्छ मैले चाहिँ त्यो देखेँ मैले मोटामोटी चाहिँ यो ऱ्यान्डमली चाहिँ भने होइन र लास्टमा उहाँले त्यही बुकै म कोट गर्छु उहाँले चाहिँ लिम्बू भाषामा लेख्नुभएको छ म अहिले 68 वर्षको भएँ र पनि अझै लेखिरहेको छु र मलाई चाहिँ तागेरानी बाबु माङले लेख्नकै लागि सपोर्ट गरिराख्नु राख्नु भएको छ भनेर उहाँले त्यो आफ्नो बुक चाहिँ अन्त्य गर्नुभएको छ र तल्लो लाइनमा लेख्नुभएको छ श्री जङ्गालाई चाहिँ भाषा लिपिको लागि काम गर्दा गर्दै मारिए तर पनि लेख्ने मान्छेहरू जन्मिन छाडेका छैनन् त्यो लेख्ने क्रम अहिले पनि जारी छ त्यही लेख्ने क्रमलाई चाहिँ मैले निरन्तरता दिइराखेको छु भनेर लिम्बू भाषामा लेख्नुभएको छ र त्यो एउटा बुक छ त्यो बुक चाहिँ पुर्याउनु भएको छ र यही कुरालाई समेटेर चाहिँ हामीले वृत्त चित्र पनि निर्माण गरेका छौँ खास गरेर उहाँसँग सम्बन्धित समय सकिनु पनि लाग्यो योसँग सम्बन्धित त्यति भिजुअल दृश्य सामग्रीहरू हामीले त्यति बेला पार्न सकेनौँ र फोटोहरू र त्यसै गरी उहाँले जुन जुन ठाउँमा चाहिँ यात्रा गर्नुभयो त्यो यात्रा गरेको ठाउँलाई चाहिँ क्याप्चर गरेर हामीले चाहिँ वृत्तचित्र निर्माण गरेका छौँ सम्भवतः यो चाहिँ माघ 11 गति प्रदर्शन गर्ने तयारी इमान्सिङ चेम्जोङ मेमोरियल फाउन्डेसनले गरिरहेको छ यो कुरा तपाईँहरूलाई जानकारी गराएँ र मैले गरेको खासमा उहाँसँग सम्बन्धित भएर गरेको कामहरूलाई चाहिँ मैले सरस्वती यसरी राखेँ यहाँको यहाँहरूलाई साह्रै धेरै धन्यवाद छ र चुनाउलाई पनि साह्रै धेरै धन्यवाद छ सेवा सबैभन्दा अगाडि त स्वर्गीय इमान्सिङ चेम्जुङको यो जन्म जयन्ती आयोजना गरेर मलाई दुई शब्द बोल्नुको निमित्त यहाँहरूले जुन आमन्त्रण गर्नुभयो त्यसको निम्ति यो आयोजक सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हाम्रो एउटा चलन कस्तो छ भने विशेष गरी नेवारमा पनि छ त्यो हगि यहाँहरूमा कस्तो छ म भन्न सक्दिनँ कुनै पनि व्यक्ति बाँचुन्जेलसम्म उसको जन्मदिन मनाइन्छ र उनी मरेपछि उसको पुण्यतिथि मनाइन्छ जन्मदिन मनाइँदैन र हाम्रोमा त अब कस्तो छ भने कुनै व्यक्तिको स्वर्गारोहण भयो भने उसको जुन एउटा हरिस्कप हुन्छ नि चिना हाम्रो नेपालीमा जात्रा भनेर भन्छ त्यसलाई त्यो चाहिँ लाससँगै चाहिँ जलाइन्छ अनि के हुन्छ भने उसको जन्म कहिले भएको भन्ने कुरा पनि बिर्सन्छ मानिसले अनि हुन्छ खालि के भने वर्षको एक दिन उनको पुण्यतिथिको रूपमा श्राद्ध गरेर हुन्छ कि अथवा के आफ्ना आफ्ना रीति बमोजिम के गरेर उसलाई सम्झन्छ तर उनको जन्म कुरा चाहिँ बिर्सन्छ उनी मरेपछि तर पछि गएर अब अलिकति मानिसमा के चेतना आयो भने त मानिस मरे पनि उनको जन्म जयन्ती भने चाहिँ ठुलो कुरा हो किनभने उनको जन्म जयन्ती भने के हो भने त्यो दिन हामीले त्यो महान व्यक्तिलाई पाएको दिन हो वास्तवमा गर्व गर्नुपर्ने दिन त्यो हो र उनको स्वर्गारोहण भयो स्वर्गारोहणमा त हामीले गुमायौँ उहाँलाई सधैँको निमित्त यसकारण मानिसको मृत्युपछि पनि यो जन्म जयन्ती मनाउनु पर्छ भन्ने जुन एक किसिमको धारणा आएको हो त्यो धेरै भएको छैन हामी गाईहरू चाहिँ 20-25 वर्ष जति भयो होला र आजकल अब सबैको पनि सबै महान व्यक्तित्वहरूको जन्म जयन्ती मनाउने चलन चाहिँ आयो र त्यही सिलसिलामा यहाँहरूले पनि एउटा आजको दिन
जुन दिन हामीले इमानसिंह चेम्जुङ जस्तो एउटा प्रतिभाशाली व्यक्तिलाई हामीले पायौँ त्यो दिनलाई चाहिँ हामीले आज एउटा उहाँको संस्मरण गरेर दिन मनाइरहेका छौँ त्यसको निमित्त पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म इमानसिंह चेम्जुङको व्यक्तिगत कुरा छ अहिले भर्खरै हाम्रा प्रमुख वक्ताले उहाँको जन्मदेखि लिएर उहाँले भारतको विभिन्न ठाउँमा गर्नुभएका कार्यहरूको र त्यसपछि उहाँ नेपाल आएर नेपालमा उहाँले गर्नुभएको कार्यहरूको जुन एउटा राम्रो विवरण उहाँले दिइसक्नुभयो त्यसमा अब थप्नुपर्ने अरू त कुनै कुराहरू त त्यतिको छैन तर पनि उहाँले म पनि त्रिभुवन विश्वविद्यालयकी शिक्षक र उहाँले पनि आफ्नो जीवनको पछिल्लो समय त्रिभुवन विश्वविद्यालयकै प्राङ्गणमा बिताएको हुनाले आफ्नो सम्झना मात्रै म एउटा दुईवटा कुरा चाहिँ पहिले भन्न चाहन्छु यहाँ। अब सम्झनाको कुरा गर्दाखेरि के भने उहाँसँग मेरो डाइरेक्ट चिनाजानी भएको थिएन। अब यहाँहरूले जुन एउटा प्रकाशित गर्नुभएको छ इमानसिंह चेम्जोङको कृतित्व र व्यक्तित्व भन्ने पुस्तक र त्यो पुस्तकमा एउटा के लेखिएको छ भने इमानसिंह चेम्जोङलाई सन् 1961 भन्ने बित्तिकै त्यो 17 सालतिर पर्न आउँछ 17-18 साल पर्न आउँछ त्यो वर्षमा उहाँलाई नेपाल र एसियाली अध्ययन केन्द्रमा उहाँलाई किराँत विशेषज्ञको रूपमा उहाँले चाहिँ काम गर्न लगाइयो भनेर जुन लेखाएको छ त्यो चाहिँ वास्तवमा सही छैन सही किन छैन भनेदेखि चाहिँ 1961 अर्थात् 2017 सालमा त यो नेपाल र एसियाली अध्ययन संस्थान भन्ने गर्नुमै थिएन त्यति बेला यसको स्थापना त धेरै पछि भएको हो नेपाल अध्ययन संस्थान भनेर 1968 अर्थात् 24-25 सालमा भएको र त्यसपछि यसले यो अध्ययन संस्थानको रूप लिएको त 2028-29 सालमा र पछि गएर अनुसन्धान केन्द्रको रूप लिएको चाहिँ यसले 2033 सालमा। अब भएको कुरा के हो भने मैले देखेको अध्ययनमा म अघि हाम्रो प्रमुख वक्तालाई पनि म भन्न चाहन्छु उहाँले पनि अलिकता यसमा खोजी गर्नुहोस् भनेर भएको चाहिँ के देखिन्छ भने 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भयो र त्रिभुवन विश्वविद्यालय स्थापना भइसकेपछि त्यहाँ के भयो भने विभिन्न भाषा र समुदायको संस्कृतिको बारेमा एक एकजना व्यक्तिलाई चाहिँ काम गर्न लगाउने त्यति बेलाको नीति थियो त्यो र त्यही अनुसार अब किराँत सभ्यता किराँत संस्कृतिको लागि त्रिभुवन विश्वविद्यालयले उहाँलाई नियुक्ति गरेको हो र पछि गएर 2026-27 सालपछि मात्रै उहाँले नेपाल र एसियाली अध्ययन संस्थानमा गएर काम गर्नुभएको हो र अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत काम गर्दाखेरि मलाई एउटा सम्झना के छ भने 2024 सालतिर 24-25 सालतिर जब म पहिलो पटक त्रिभुवन विश्वविद्यालयको लेक्चरर अर्थात् अहिलेको शब्दमा भन्ने हो भने उप प्राध्यापक भएर गएको थिएँ त्यति बेला दुई चार दिनमा यो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा जान्थेँ र केन्द्रीय पुस्तकालयमा जाँदाखेरि त्यहाँ एउटा सेक्सन हुन्थ्यो एउटा रेफरेन्स सेक्सन भनेर हुन्थ्यो त्यो रेफरेन्स सेक्सनमा कस्तो भने इन्साइक्लोपिडियाहरू रियर किताबहरू त्यहाँ चाहिँ हुन्थ्यो र त्यो कोठामा पस्दाखेरि सधैँ जसो नै म एकजना व्यक्तिलाई देख्छु त्यहाँ र त्यो व्यक्ति के भनेदेखि कहिले त्यहाँ भएको अप्राप्य जुन किताब हो त्यो पढिरहेको हुन्थ्यो कहिले ती पुस्तक मध्येबाट नै आफ्नो नोटबुकमा केही सारिराखेको हुन्थ्यो र कहिलेकाहीँ चाहिँ ती पुस्तकलाई वरिपरि राखेर आफूले विचार गरेर आफ्नो नोटबुकमा केही लेखिराखेको हुन्थ्यो
सधैँ नै देख्थेँ म र सधैँ नै देख्थेपछि यो को हो यो मान्छे भन्ने अलिकति र फेरि चाहिँ कस्तो भनेदेखि उहाँ चाहिँ अलिकता त्यति बेला अब एउटा भनौँ न उहाँ चाहिँ 50 वर्ष त अवश्य नागिसकेको थियो त्यति बेला उहाँ हुँदाखेरि अलिकति भनौँ न पछिल्लो एजमा नै हुनुहुन्थ्यो र अनि मैले लाइब्रेरीको मानिससँग सोधेँ को हुन् उनी भन्दाखेरि उनी किराँत इतिहासका ज्ञाता विशेषज्ञ इमानसिंह चेम्जुङ हुन् भनेर यसरी उहाँलाई देखेको केही बेला हो हामीले अघि मैले चाहिँ मेरो व्यक्तिगत ऊ भयो र त्यसपछि के हो भने त्यसको 1-2 वर्षपछि अनि नेपाल अध्ययन संस्थान भन्ने खुल्यो र नेपाल अध्ययन संस्थान भनेर खुलिसकेपछि यसको पहिलो अफिस कहाँ भयो भने गान्धी भवन भन्ने एउटा थियो त्यहाँ किर्तिपुरमा गान्धी भवन भन्ने थियो हाम्रो भारतीय राजदूतावासले बनाइदिएको त्यो गान्धी भवनमा बसेर उहाँले काम गर्न लाग्नुभयो र हामी इतिहासको मान्छेले त्यहाँ धनभद्र भद्राचार्य पनि हुनुहुन्थ्यो धनभद्र भद्राचार्य कहाँ भेट्न जाँदाखेरि कहिलेकाहीँ उहाँको कोठामा पनि हुन्थ्यो र कहिलेकाहीँ आफ्नै कोठामा काम गरिराख्नुहुन्थ्यो र त्यही बेला अलिकति साधारण परिचय उहाँसँग भएको हो त्योदेखि बाहेक उहाँको बारेमा मैले थाहा पाएका केही कुरा चाहिँ छैन तर जे होस् उहाँले आफ्नो जीवनको पछिल्लो कालमा धेरै वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा काम गर्नुभयो र उहाँले धेरै पुस्तकहरू पनि लेख्नुभयो र उहाँले लेखेका पुस्तकहरूमा सबै त मैले पढ्न पाएको छैन तर ज्यादै नै बहुचर्चित धेरै संस्करण निस्केको उहाँको पुस्तक भनेको किराँत इतिहास नै हो जुन चाहिँ यहाँहरूले मैले थाहा पाएसम्म चाहिँ मैले लिँदाखेरि त्यो पुस्तक 5 संस्करण थियो अब त सायद बढी पनि भइसक्यो होला त्यो अलि र उहाँको पुस्तक चाहिँ त्यो र अब जहाँसम्म किराँत शासनको यहाँ चाहिँ कुरा छ अलिकता उहाँले चाहिँ त्यो मेन्सन पनि गर्नुभएको छ यहाँ के भनिन्छ भनेदेखि हाम्रो नेपालमा नेपालको इतिहास भनेको लिच्छविकालदेखि माथि सुरु हुन्छ किनभनेदेखि लिच्छविकालभन्दा चाहिँ अगाडिका जुन किराँतहरू हुन् तिनीहरूको बारेमा शिलालेखहरू छैनन् यसकारण शिलालेखहरू नभएको कारणले गर्दाखेरि किराँतकालसम्मलाई मानिसहरूले नेपालको प्राग इतिहास भनेर भन्छ र त्यसपछि लिच्छवी इतिहास चाहिँ सुरु हुन्छ तर अब उहाँले जुन आफ्नो किताबमा लेख्नु भएको छ कि चाहिँ शिलालेख मात्रै हुँदैमा त्यो चाहिँ पक्का इतिहास हुँदैन शिलालेखको साथसाथै त्यति बेलाका जुन साहित्यिक स्रोतहरू हुन् जुन लिटरेरी सोर्सेजहरू हुन् जुन वंशावलीका सोर्सेजहरू हुन् तिनीहरू पनि चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने उहाँको भनाइ छ र उहाँको भनाइलाई नेपालको चाहिँ एकजना ज्यादै प्रसिद्ध इतिहासकार पण्डित नयराज पन्त उहाँले पनि समर्थन गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने लिच्छविकालको इतिहास पनि यदि शिलालेखकै आधारमा हामीले लेख्न खोज्यौँ भनेदेखि त्यो लेख्न सकिँदैन शिलालेखको साथसाथै अरू पनि धेरै कुराहरू छन् जुन चाहिँ हामीले मनन गर्नुपर्छ इतिहास लेख्दाखेरि र इमानसिंह चेम्जुङको पुस्तकको मेन सोच नै यही नै हो कि चाहिँ शिलालेख पाइएन भन्दैमा किराँत इतिहासलाई चाहिँ हामीले ओजनमा पार्नु हुँदैन किराँत इतिहासको धेरै साहित्यिक स्रोतहरू छ वंशावलीसम्म सम्बन्धी स्रोतहरू छ र त्योदेखि बाहेक उहाँले त्यही बेला नै एउटा वरल स्रोत वरल ट्रेडिसन जुन चाहिँ बाजेले बाउलाई बाजेले उसको छोरालाई बताउँछ छोराले छोरालाई बताउँछ यसरी चाहिँ जुन एउटा ट्रान्समिसन हुन्छ वरल स्रोतको त्यही बेला नै इमानसिंह चेम्जुङले चाहिँ त्यसलाई चाहिँ एक किसिमको व्यवहारमा ल्याइसक्नु भएको छ र अहिलेको स्थितिमा आएर यस्तो किसिमको मौखिक स्रोतलाई पनि इतिहासको एउटा ठुलो स्रोतको रूपमा चाहिँ लिइएको छ जसको सुरुवात इमानसिंह चेम्जुङले आजभन्दा चाहिँ करिब करिब 40 वर्ष अगाडि नै सुरुवात गरिसकेका थिए है र अब किराँत जातिको अब जहाँसम्म इतिहासको कुरा छ
किराँत राजाहरूमा अब कुनै वंशावलीमा 29 जना राजाहरूको नाम आउँछ र कुनै वंशावलीहरूमा 32 जना राजाहरूको नाम आउँछ र नेपालको सबैभन्दा पुरानो गोपाल राज वंशावली जुन छ त्यसमा किराँतहरूको चाहिँ 32 जना राजाहरूको नाम आउँछ र अब त्यति बेलाको हिसाब गर्दाखेरि के गर्छन् भनेदेखि यो प्रत्येक राजाको चाहिँ 50 वर्ष उनले राज्य गरेको भन्ने चाहिँ एउटा रफली आइडिया चाहिँ निकाल्छ त्यसको समय निकाल्नलाई किनभनेदेखि अब किराँतभन्दा अगाडि यहाँ महिषपाल महिषपालभन्दा अगाडि गोपाल गोपाल चाहिँ पहिलो हो गोपालमा 8 जना राजाले राज्य गरे र उनको त्यो यसको समय चाहिँ 400 वर्षभन्दा चाहिँ बढी भनेर भनेको छ अनि महिषपालका राजाहरूले 3 जनाले शासन गरे र उनको शासन समय 150 अब त्यो हिसाब गर्ने हो भने त किराँतको चाहिँ 32 जना राजाले 50 वर्ष राज्य गर्ने हो भने त 1600 वर्षको इतिहास तर त्यसो नभए पनि यदि 2500 वर्ष पछि हिसाब गर्ने 25 हो 2500 वर्ष हिसाब गरे तापनि किराँतहरूको शासन यहाँ 800 वर्षको देखिन र यो गर्दाखेरि एउटा के भन्न सकिन्छ भनेदेखि चाहिँ नेपालमा शासन गर्ने जुन राजवंशहरू छन् ती राजवंशहरूमध्ये सबैभन्दा बढी समयसम्म शासन गर्ने किराँत वंशले भयो यो कुरालाई पनि उहाँले चाहिँ आफ्नो पुस्तकमा देखाउनु भएको छ अब अरूको कुरा गर्दाखेरि अब लिच्छवीहरूको शासन पनि बढीमा 700 वर्ष भन्न वर्ष जाने थियो मल्लहरूको पनि 500 वर्ष भन्दा जानेन शाहहरूको शाहवंशको 300 वर्ष पनि छैन होइन र यस्तो अवस्थामा यस्तो किसिमको एउटा किराँतको इतिहास किराँतको सभ्यता र किराँतको संस्कृतिलाई चाहिँ अगाडि ल्याउनुको निमित्त इमानसिंह चेम्जुङले काम गर्नुभयो र अब उहाँले जे जति पुस्तकहरू लेख्नुभयो त्यसमा एउटा दुईवटा कमजोरीहरू पनि छन् एउटा दुईवटा गल्तीहरू पनि छन् है तर हाम्रो नेपालीहरूको चाहिँ एउटा बानी के छ भनेदेखि त्यो गल्तीलाई मात्रै आउने भने गल्ती बानी छ के अब जस्तै यहाँहरूले नि मलाई दिनुभएको इमानसिंह चेम्जुङको व्यक्तित्व र कृतित्व भन्ने जुन एउटा पुस्तक छ त्यसमा अब उहाँले एउटा गल्ती गर्नुभएको चाहिँ के हो भने कृष्णनारायण शाहले यो उपत्यका जितिसकेपछि पूर्वतर्फको जुन अभियान हो त्यो पूर्वतर्फको अभियानमा गोर्खाली फौजको नेतृत्व कहरसिंह बस्नेतले गरेका थिए भनेर हो त गल्ती चाहिँ हो उहाँको है हुनुपर्ने के हो भने कहरसिंह बस्नेतको त त्योभन्दा 1-2 वर्ष अगाडि नै मृत्यु भइसकेका थियो र त्यहाँको चाहिँ गोर्खाली फौजको नेतृत्व गर्ने उनका भाइ इमानसिंह बस्नेतको हो यो वास्तवमा तर उहाँले त्यो लेख्नु भएको छ र अब त्यो पुस्तकमा हरेकले यो गल्ती भनेर हरेकले आउँछ है अब त्यो गल्ती त फर्कै पनि हो तैपनि के भनेदेखि अब त्यति बेला अब भयो अब त्यो सानोतिनो गल्ती किनभनेदेखि चाहिँ गल्ती भनेको त अब मानिसबाट हुन्छ नै है र त्यस्तै किसिमका के भने यो इमानसिंह चेम्जुङले आफ्नो किराँत इतिहास लेख्दाखेरि उहाँको एउटा जुन कन्क्लुजन छ त्यो कन्क्लुजन चाहिँ अलिकति केहीलाई चाहिँ चित्त बुझेको छैन त्यो कन्क्लुजन के हो भने उहाँले किराँत इतिहास लेख्दाखेरि सेन वंशका जुन राजाहरू छन् नि पूर्वतर्फका र ती सेन राजाहरूलाई उहाँले किराँती मूलको भनेर थप गरेर लेख्नु भएको छ र कतिले चाहिँ त्यसलाई अलिकति चित्त बुझाएको छैन र म अहिलेको हाम्रो भाइ अघि वक्तालाई एउटा यो पनि सुझाव दिन चाहन्छु कि त्यो सेन वंशको चाहिँ इतिहास अलिकति खोजेल्नु र उहाँले जुन आफ्नो किराँत इतिहासमा सेन वंशका राजाहरूलाई किराँती मूलका भनेर जुन भन्नुभएको छ त्यो चाहिँ कुरा सही हो कि होइन त्यो पनि अलिकति चाहिँ गर्नु र मैले भन्न खोजेको कुरा के भने उहाँले आफ्नो समयमा आफूले सकिएको जति काम गरेर जानुभयो अब त्यसलाई एउटा निरन्तरता दिनु र त्यसमा भएका केही कमी कमजोरी यदि छ भने त्यसलाई हटाएर त्यसलाई चाहिँ नयाँ स्वरूप दिने यहाँहरू सबैको कर्तव्य हो यहाँहरू सबैको दायित्व हो यहाँहरूको मात्र होइन हामी सबैको दायित्व हो
एउटा कुरा अझ अर्को एउटा म के भन्न चाहन्छु भने उहाँको पुस्तकलाई एकजना विद्वान छ हाम्रो दार्जिलिङकै नाम चाहिँ उनको के भनेदेखि कुमार प्रधान र कुमार प्रधानले एउटा पुस्तक लेख्नु भएको छ गोर्खा कन्क्वेस्ट भनेर र त्यो गोर्खा कन्क्वेस्ट भन्ने पुस्तकमा उहाँले लेख्नुभएको के भने पृथ्वीनारायण शाहले पूर्वी तर्फका राज्यहरू जित्दाखेरि र त्यहाँका लिम्बूहरूसँग चाहिँ जुन सम्झौता गर्दाखेरि जे जति चाहिँ अलिकति एट्रोसिटिजहरू गरे अलिकति अत्याचार पनि गरे ती कुरालाई पनि त्यो कुमार प्रधानले औल्याएका छन् र कुमार प्रधानले लेखेको त्यो पुस्तकको एउटा मेन स्रोतको रूपमा इमानसिंह चेम्जुङले लेखेका किताबहरूलाई पनि दिए उहाँले भनेको कुरालाई नै कुमार प्रधानले धेरै ठाउँमा चाहिँ दोहोऱ्याएको छ यसकारण उहाँको जुन पुस्तकबाट अहिले मात्रै होइन त्यही बेला नै अलिकति चाहिँ प्रसिद्ध लेखकहरूले पनि त्यसलाई महत्त्व दिएको कुरा हामी चाहिँ बुझ्न सक्छौँ र अहिले आएर उहाँको अब यो आज जन्म जयन्ती मनाउनु भयो त्यो त धेरै राम्रो भयो त्यसको लागि त धन्यवाद त मैले अघि पनि दिइसकेँ तर यो चाहिँ आज एक दिन जन्म जयन्ती मनाउने फेरि एक वर्षसम्म चुप ल्याएर फेरि अर्को वर्ष मनाउने त्यस्तो चाहिँ नहोस् र उहाँको बारेमा के हुनसक्छ उहाँले अब मैले देखे अनुसार चाहिँ उहाँले कयौँ कुराहरू चाहिँ अप्रकाशित छोडेर जानुभएको छ मैले सुनेको है यदि अप्रकाशित छोडेर जानुभएको छ भनेदेखि त्यस्ता कुराहरूले प्रकाशमा ल्याउनु पनि हामीको कर्तव्य हो यो उहाँको किनभनेदेखि चाहिँ उहाँको अप्रकाशित कुरालाई चाहिँ राखिदियो भनेदेखि त्यो त त्यसै बिलाएर जान्छ त्यो यस कारण त्यसलाई अगाडि ल्याउनु हामी सबैको कर्तव्य हो त्यसतर्फ पनि यहाँहरूको ध्यान जाओस् र केही नै चाहिँ आज साँच्चै भनौँ भनेदेखि इमानसिंह चेम्जुङलाई चाहिँ सम्झने एउटा चाहिँ सबैभन्दा राम्रो तरिका त्यो नै हो र त्यो नै साँच्चै भनौँ भनेदेखि उहाँप्रतिको एउटा सच्चा श्रद्धाञ्जली पनि हुनेछ र अब धेरै नबोलिकन यति नै भनेर यहाँहरूले आज जुन यस्तो किसिमको कार्यक्रममा मलाई चाहिँ अब हुन त हेर्नुहोस् मेरो साँच्चै भनौँ भनेदेखि मेरो फिल्ड त यो किराँत इतिहास होइन है मेरो फिल्ड त आधुनिक इतिहास हो र आधुनिक इतिहासमा केही मैले काम गरेको छु तर पनि आज जुन तपाईँहरूले मलाई डाकेर यो चाहिँ सम्मान दिनुभयो त्यसको निम्ति आयोजक महोदयहरू यो किराँत याक्थुङ चुम्लुङका पदाधिकारीजीहरू इमानसिंह चेम्जुङका परिवारजनहरू र यहाँ उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिँदै यो सङ्घले यो अर्गनाइजेसनले इमानसिंह चेम्जुङ लगायत अन्य व्यक्तिहरूले गरेका कामहरूलाई पनि अगाडि ल्याएर किराँत सभ्यतालाई किराँत संस्कृतिलाई एउटा सबैको अगाडि राम्रोसँग देखाउन सकोस् भन्ने म आशा लिँदै विश्वास लिँदै यहाँहरूसँग आफ्नो भनाइ यही नै विश्राम दिन्छु धेरै धेरै धन्यवाद